pangway ka. Diduan bigya sararu. Manani jiwaru. Mukhya Mantri Karyalayka Sachiv Saidanya. Pradesh Sabhaka Sachiv Saidanya. Sajivjiwaru. Parmachari Mitraharu. Patrakar Sathiharu Anya. Dajubhai Didibahiniharu. Sabailai. Ma Pradesh Sarkarko Tarfabata Uccha Sammanka Sath. Hardik Swagat Hardik Abhivadan Vyakta Gardachu. Udghatan Mantavya Awashya Pani Lamo Hune Chaina. Arambha Chai Ma Kahanbata Garu Bhane. Hamro Sachiv Jiu Gopal Sarle. Yo Prayojan Chai, Yo Ayojana Chai. Hajurharulai Sikaunako Lagi. Gareko hoina bhannubhako chha yeslai alikati chai hamile Gopal sir ko shishtata ko lagi ko rupma bujhidinu parcha athawa euta pato bata cheko kehi format formalityka kura haru bhitra schedule ka kura haru bhitra yesta karyakram parchan manjhe haru gham pani le सेकेको अनुभवी कम्तीमा पनि राजनीतिक अनुभव धेरै नै छ त्यसका बावजुद पनि केही कुरा चाहिँ हामीले सिक्नै पर्छ त्यसकारणले गोपाल सरले त्यो उहाँको शिष्टता हो शिष्टतामा बेजोडा जस्तै हुनुहुन्छ उहाँ हामीलाई साधारणत तरकारी पकाउनु भयो पर्यो भने सब्जी चाहिन्छ कराही चाहिन्छ तेल चाहिन्छ मसला चाहिन्छ नुन चाहिन्छ बेसार चाहिन्छ यो सबै थाहा छ तर त्यसलाई कसरी तातोमा मिलाउने कति कति मात्रा हाल्ने कुनले हाल्ने भन्ने कुराहरु अधिकांशलाई थाहा हुँदैन त्यो सिक्नु पर्छ अभ्यास गर्नुपर्छ त्यसकारणले हाम्रा पहिलो हामी राजनीतिक कुराहरु सिद्धान्तका कुराहरु हामीलाई चाहिने भन्दा पनि बढ्दै पनि हामीलाई थाहा होला यो प्रदेश सांसदको रूपमा तर केही प्राविधिक कुराहरु केही कानुनी कुराहरु केही समय सीमाका कुराहरु केही मर्यादाका कुराहरु यी कुराहरु जानिएन भने चाहिँ हामीले एउटा सक्षम सांसदको रूपमा हामीले भूमिका खेल्न सकिदैन कहिलेकाहीँ मिस भएर जान्छ हामी आफ्नो जन्म आफ्नो जहाँबाट हामी निर्वाचित भएका छौँ त्यसको लागि हामीले चाहिँ योगदान गर्ने कुराहरू मिस हुन सक्छ प्रदेशको लागि मुलुकको लागि योगदान गर्ने कुराहरू पनि मिस हुन सक्छ